मित्र एसएनआरआई डिस्प्लेन नेपाल युट्युब च्यानल परिवेशमा तपाईँलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईँले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अङ्ग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी त्यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। भिगोत्स्कीको सामाजिक निर्माणवाद तथा संरचनावादका सिद्धान्त विद्वान भिगोत्स्की रसियन मनोवैज्ञानिक हुन्। भिगोत्स्कीले सिकाइ सामाजिक संरचनामा आधारित हुन्छ भन्ने कुरामा जोड दिएका छन्। यसमा सिकारुले समाजको आफू वरिपरिको वातावरणलाई बुझेर त्यसका आधारमा आफ्नो व्यवहार निर्माण गर्दछ। यस सिकाइमा कन्स्ट्रक्ट्स भन्नाले मानिसको धारणा वा सोचको निर्माण भन्ने बुझ्नुपर्छ। यो सिकाइमा व्यक्ति आफ्नो वरिपरिको सामाजिक संरचना, सामाजिक मूल्य मान्यता र सामाजिक क्रियाकलापको आधारमा आफ्नो एउटा निश्चित मानसिक धारणा निर्माण गर्छ। यसरी सामाजिक क्रियाकलाप र सामाजिक वातावरणमा अन्तर्क्रियाको परिणामस्वरूप नयाँ सोच र धारणाहरू निर्माण गर्दै जान्छ। यसरी नयाँ नयाँ धारणाहरू निर्माण गर्दै जाने भएकाले यसलाई कन्स्ट्रक्टिजम भनेको हो। निर्माणवाद भनेको कन्स्ट्रक्टिजमले भनेको निर्माणवाद। व्यक्तिको संज्ञानात्मक विकास ऊ रहेको समाजका आधारमा हुन्छ। बालकले समाजमा यिनै सामाजिक सांस्कृतिक मूल्य मान्यता परम्परा रीतिरिवाज समाजका प्रतिष्ठित र प्रतिभाशाली व्यक्तिहरूसँगको सामाजिक अन्तर्क्रिया र छलफलबाट नयाँ नयाँ कुरा सिक्दै जान्छ, ठुल्ठुलो व्यक्तिबाट सिक्दै जान्छ भनेको छ। संरचनावादी तथा निर्माणवादी सिकाइका तत्त्वहरूको चर्चा गर्दा बालबालिकाको भाषिक विकास सामाजिक अन्तर्क्रियाको माध्यमबाट हुँदै जान्छ। त्यस्तै बालबालिकाहरूको बौद्धिक तथा संज्ञानात्मक विकास आफूभन्दा अनुभवी र योग्य व्यक्तिहरूको अन्तर्क्रियात्मक सहयोगबाट हुने गर्दछ। यस्तै संरचनावादी र निर्माणवादी संरचनावादी अथवा निर्माणवादी सिकाइमा प्रयोग हुने विभिन्न तत्त्वहरू यस्ता छन्। साझा तत्त्वहरू कमन एलिमेन्टहरू संरचनावादी तथा निर्माणवादी सिकाइमा प्रयोग हुने तत्त्वहरू सामाजिक वार्तालाप र सामाजिक अन्तर्क्रिया, जटिल तथा चुनौतीपूर्ण वातावरण र वैधानिक कार्य, विद्यार्थी केन्द्रित शैक्षणिक कार्य, विषयवस्तुको बहुआयामिक प्रतिनिधित्व, धारणा वा ज्ञान निर्माण प्रक्रियामा विद्यार्थीमा सचेत पार्नु, यिनीहरू पनि तत्त्व हुन्, सिकाइमा प्रयोग हुने तत्त्वहरू भए। त्यसो भए भिगोत्स्कीका सिकाइ सिद्धान्तहरू के छन् भन्दा उनका सिकाइ सिद्धान्तहरू मूल्यको सिद्धान्त भनेका छन्, ज्ञानको सिद्धान्त छ, मानवीय प्रकृतिको सिद्धान्त थ्योरी अफ ह्युमन नेचर, सिकाइको सिद्धान्त छ थ्योरी अफ लर्निङ, प्रसारणको सिद्धान्त रहेको छ थ्योरी अफ ट्रान्समिसन, सामाजिक सिद्धान्त रहेको छ थ्योरी अफ सोसाइटी, अवसरको सिद्धान्त रहेछ थ्योरी अफ अपर्चुनिटी, सहमतिको सिद्धान्त रहेको छ थ्योरी अफ कन्सेन्सस। संरचनावादी तथा निर्माणवादी सिकाइ प्रक्रियामा सिकाइले एउटा सक्रिय सामाजिक अन्तर्क्रियाको रूपमा लिने गरिन्छ। कुनै पनि कुरा सिक्नलाई विभिन्न सामाजिक क्रियाकलापमा सक्रिय भएर लाग्नुपर्छ। सक्रिय अन्तर्क्रिया र सिकारुको क्रियाशीलता बिना सिकाइको सम्भावना हुँदैन। शिक्षक, प्रशिक्षक र विद्यार्थीहरू बिच पनि अन्तर्क्रिया हुन आवश्यक हुन्छ। व्यक्तिको सिकाइ कस्तो हुने भन्ने कुरा उसको शिक्षक, आमा बाबु, साथीभाइ र अन्य वयस्क व्यक्तिहरूमा गर्ने अन्तर्क्रिया र सहयोगमा निर्भर गर्छ। यसरी सिकाइ हुन सिकारु र अन्य उसको सम्पर्कमा आउने विभिन्न व्यक्तिहरू बिच पारिवारिक सम्बन्ध र सहयोगको आवश्यकतामा जोड दिएको छ। त्यस्तै विगत ले आफ्नो सिद्धान्तमा दुई कुरामा जोड दिएका छन्, प्रिन्सिपल अफ मोर नलेज अफ अदर भनेका छन् र अर्को प्रिन्सिपल अफ जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेर दुईटा लेखेका छन्। प्रिन्सिपल अफ मोर नलेज अथवा अदर भन्नाले सिकारु अथवा बालकको बौद्धिक संज्ञानात्मक विकासका लागि आफूभन्दा उच्च बौद्धिक सामाजिक योग्यता र अनुभव भएका व्यक्तिहरू जसमा आमा बाबु, अभिभावक, गुरुहरू, साथी सङ्गी आदिको अनुभव आवश्यक पर्दछ भन्ने हो प्रिन्सिपल अफ मोर नलेज अदर भन्ने सिद्धान्तमा। र अर्को छ त्यस्तै गरी प्रिन्सिपल अफ जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेका छन्, भन्नाले यसमा आफूले स्वतन्त्रतापूर्वक समस्या समाधान गर्ने क्षमता बीचको अन्तर भन्ने बुझिन्छ। यसरी बाल बालिकाहरूले आफ्नो क्षमताको साथसाथै अरू अनुभवी प्रौढ र साथीहरूको मद्दतले आफ्नो संज्ञानात्मक विकास गर्दै जान्छ। त्यसै गरी निर्माणवाद तथा संज्ञानवादका प्रमुख विशेषताहरू के छन् भन्दाखेरि खास निर्माणवादको विशेषता सामाजिक परिवेश र सामाजिक अन्तर्क्रियामा आधारित हुन्छ, त्यहाँबाट सिक्छ। अर्थपूर्ण सिकाइ प्रक्रियामा जोड स्वार्थ सिकाइ प्रक्रियामा जोड दिन्छ, अर्थपूर्ण भनेर स्वार्थ भने एउटै हो। सहयोगात्मक सिकाइ आधारित हुन्छ, अरू पनि चाहिन्छन्। वस्तुगत क्रियाका सट्टा विषयगत क्रियामा जोड दिन्छ, मार्क्सवादी मनोविज्ञानको निर्माण गर्छ भनेको छ, मार्क्सवादसँग सम्बन्धित रहेछ। अर्को छ संरचनावादी तथा निर्माणवादी सिकाइको शैक्षिक प्रयोजन भनेको छ, यो शैक्षिक प्रयोजनमा कसरी प्रयोग हुन्छ भन्ने कुरामा शैक्षिक क्षेत्रमा भिगोत्स्कीको संरचनावाद बिल्कुलै नयाँ सोच र सिद्धान्त हो। यस सिद्धान्तले